नमस्कार सबैजनालाई तपाईँहरूलाई एनालाइटिक एन्ड च्यानलमा स्वागत छ र आज मार्केटले के गरेर अब आउने हप्ता के हुन सक्ला भनेर हामीले प्रिडिक्सन गर्दैछौँ यो अनुमान हो यो हामी टेक्निकल्ली यो कुनै हामीले प्रेसरहरूलाई एनालाइज गरेर हामीले आफ्नो प्रिडिक्सनहरू भन्ने गर्छौँ ओके त्यही भएर तपाईँहरूले पनि आफ्नो हिसाबले आफ्नो अनुमान कसरी के गर्न अब आउने दिनमा के कोर्स अफ एक्सन लिन सकिन्छ भनेर तपाईँहरूले पनि आफै आफ्नो रिसर्च गर्नुहोला त्यस पछाडि तपाईँहरूले आफ्नो ट्रेड गर्न सक्नुहुन्छ ओके र आज के भयो भन्दाखेरि चाहिँ आज जुन यो थर्टी एट पोइन्ट टू पर्सेन्ट थियो यसलाई राम्रोसँग सपोर्ट लिएको छ यो जोनलाई ओके हामीले त अझ यो मुनिसम्म आयो भने पनि हामीलाई केही फरक पर्दैन भनेर यो जोन अझै राखेको छु मैले ओके यो सामान आयो भने पनि प्यानिक हुनुपर्ने अवस्था के छैन पहिलाको हायस्टलाई यसले यहाँबाट ब्रेक गरेर जानको लागि यसलाई धेरै यहाँनिर पनि राम्रो प्रेसर दिनुपर्ने हुनसक्छ भनेदेखि तर यसलाई यही माथिकै प्रेसरलाई यसले तोड्नको लागि आज तिन चार दिन चार दिन भइसकेको छन् प्रेसरले यसले तोड्न सकेको छैन अब के सेलिङ प्रेसर अब एप्सलेट भइसकेको भन्ने पनि देखिरहेछ अब के हो त यो अब सेलिङ प्रेसर यहाँ एउटा एउटा ग्रिन क्यान्डल थियो यो ग्रिन क्यान्डललाई यसले पुरै कभर गर्नको लागि दुई दिन भइसक्यो सेलिङ प्रेसरहरू आएको तर कभर गर्नको लागि धौधौ भएर कभर गरेको अलिअलि गरेको देखियो भनेपछि अब यसरी नै अब तपाईँहरूले जुन तरिकाले हेर्नु यहाँ सेलिङ प्रेसर यसरी आएको थियो अहिले सेलिङ प्रेसर त्यस्तो दिन सकेको छैन भनेपछि हामीलाई धेरै बजारमा धेरै हल्ला फिजाइएको छ मार्केट डाउन जान्छ कि डाउन जान्छ भनेर त्यसकै परिणामस्वरूप यो आजको र हिजोको सिनेरियो देखियो भनेपछि अब चाहिँ लगभग जहाँसम्म लाग्छ अलिकति मार्केटले अब हाम्रो नयाँ लगानीकर्ताहरूले पनि अब आफ्नो डिसिजन लिन सक्ने क्यापेबिलिटी आइसकेको हो कि भन्ने पनि देखिएको छ अब चा। चाहिँ नयाँ लगानीकर्ताहरूलाई त्यति सजिलै उल्लु बनाउन सकिँदैन र न्युजहरूमा जेसुकै लेखे पनि होइन कसैले के आफ्नो धारणा राखे अरे क्लब हाउस फेसबुक एक्सेट्रा एक्सेट्रा है त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो अनुमान गर्न आफ्नो एनालाइसिस गर्न सिक्नुहोला ओके मैले आज बिहानदेखि पनि मैले एउटा राखिरहेको थिएँ तपाईँहरूलाई मेरो च्यानलको उयसमा टेलिग्राम च्यानलमा त्यसमा मैले के राखिरहेको थिएँ भोल्युम हेर्नु सक्नुहुन्छ तपाईँहरूले वान बिलियन यो ड्युरेसनमा मुनि भोलि मुनि यो ड्युरेसनमा यो कभर गरेको ड्युरेसनमा आएको थियो भनेपछि तर प्यानिक हुँदै के अरे हुँदै गर्दाखेरि फोर्टी नाइन पोइन्ट एट बिलियन निस्किएको थियो भनेपछि अब दुई दिन जस्तो गर्दाखेरि चाहिँ वान वान सेभेन बिलियन अझै पनि मार्केटमा छ नै भन अब यो जुन तरिकाले इन्ट्री भएको छ यो सानो लगानीकर्ताबाट इन्ट्री भएको हो जस्तो चाहिँ मलाई लाग्दैन ओके okay, यो अलि यो ठुलै लगानीकर्ता या अलिकति कुनै कम्पनी कुनै इन्भेस्टमेन्ट कम्पनी म्युचुअल फन्डहरूले लगानी गरेको हो कि जस्तो पनि देखिरहेछ त्यही भएर एक्जिट गर्न मानिरहेका छैनन् लसमा ठुलो ठुलो लगानीकर्ताहरूले लसमा त निस्किने उनीहरूले सोचेका पनि हुँदैनन् यो जुन हाम्रो फोर्टी नाइन पोइन्ट एट बिलियन भोल्युम छ यो बा मेमा Uh, किनेकाहरूले प्रफिट बुकिङ गर्न सकेको स्थिति पनि देखिन्छ या यही वान वान सिक्स सिक्स पोइन्ट थ्री बिलियनमा जुन हामी सानसानो लगानीकर्ताहरूले किनेर आज प्यानिक क्रिएट गराएर यो डाउन आउन सकेको पनि देखिन्छ ओके किन डाउन आउँदा भोल्युम पनि त्यति आएको छैन तर प्राइसमा एकदम फ्लक्चुएसन भएको छ ओके त्यसलाई पनि सम्झ्यौँ अनि अब आजको हेर्दाखेरि आज कति आज कति देखिएको छ आज हेरौँ है आज सेभेन uh, सात अर्ब जस्तोको भनेपछि एक सौ सत्र थियो अहिलेको मेरो यहाँनिर अब यसले माइनस सेभेन गर्दाखेरि अझै पनि एक सौ दस बिलियन भोल्युम अझै पनि मार्केटमा यो माथिकै मात्र गर्दाखेरि मुनिको त छोड्ने माथिकै मात्र गर्दा पनि अझै पनि मार्केटमा छन् यिनीहरूले घटाउनको लागि लसमा बेच्न यिनीहरूले चाहिराखेको छैनन् भनेर पनि देखिन्छ ओके र आज टु एट फोर थ्रीमा क्लोज भएको छ पोइन्टमा भनिदियो भने कतिले डाउन आएको छ माइनस वान सिक्स पोइन्ट नाइन uh, सिक्सले डाउन आएको छ पर्सन्टेजमा जिरो uh, पोइन्ट फाइभ नाइन पर्सेन्ट डाउन आएको छ ओके अब हामी यसमा हेर्ने भने त यसमा मैले भनिहालेँ यसमा यसलाई नै राम्रो सपोर्ट मानेर रा, अब मार्केट माथि जाने सिनियरि पनि देखिन्छ अब मार्केटले केही न्युज वेट गरेको हो कि जस्तो पनि देखिरहेको छ अब आज भइहाल्यो भोलि पछिसम्म केही न्युज आउने हो कि कतैबाट केही आउने छ कि भन्ने पनि लागिरहेको छ त्यही भएर अलिकति वेट गरिरहेको छ वेट एन्ड सीमा बसे यस्तो सिनेरियो छ यसले मार्केट अब कुनै न्युज आइदियो भने जस्तो धुद्ध पत्र बोर्डले पनि ल्याउने कुरा गरिराखेको छ होइन यसले कुन दिनलाई त थाहा था, छैन था, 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 तर यसले अलिकति वेट एन्ड सी गरे यस्तो सिनेरि देखिराखेको छ ओके okay, अब यो त एउटा बुल पर्सपेक्टिभले भने है मैले तपाईँहरूलाई अब बियर पर्सपेक्टिभले देखा पनि देखाउँदैछु जहिले पनि म दुई किसिमले देखाउँदैछु उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यसलाई डाउन आउँछ यो चौबिस सौसम्म आएर फेरि मार्केटमाथि जान्छ भन्ने सिनेरियो छ ओके चौबिस सौसम्म मैले किन मैले किन यो यसलाई मैले किन मानिराखेको छैन भन्दाखेरि यसले यो सपोर्ट जोन ब्रेक गरेको छैन यो सपोर्ट जोन ब्रेक गरिसकेपछि मात्र मैले मान्नेछु अब एन्डिङ डायगोनलको साँच्चीकै आएको हो भनेर ओके okay, तर यसलाई यहीँबाट माथि लियो भने यसरी नै फर्म भएर मा मार्केट माथि जान सिङ्गारियो पनि देखिन्छ ओके okay, अब हेर्नु है यसले फर्स्ट सेकेन्ड थर्ड फिफ्थ गराएर मुनि आएको करेक्सन आउँछ अब धेरै करेक्सन आउँछ भनेर हल्ला आएको छ होइन अब यसले यहीँबाट मार्केट माथि मोमेन्टम देखाउन थाल्यो भने के आउँछ कुरा तपाईँहरूलाई थाहा नै होला ए यो फिफ्थ होइन यो थर्ड मानेर अब फोर्थ आउँछ अब फिफ्थ आउन बाँकी छ भने फेरि कुरा तपाईँहरूले मार्केट बढेको खण्डमा तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ उहाँहरूकै मुखबाट ओके okay. भनेपछि प्यानिक हुनुपर्ने अवस्था केही छैन तपाईँहरू ढुक्क भएर आफ्नो यो विकन्ड राम्रोसँग मनाउनु होला तपाईँहरूलाई होल्ड भयो नयाँ लगानीकर्ताहरू होल्ड गर्नुभयो तपाईँहरूले यो सबैभन्दा ठुलो कुरा हो तपाईँहरूले सिक्नुपर्ने पाठ यही हो हामीले यस्तो प्यानिक भइहाल्नु हुँदैन है यस्तो यो हल्लाहरूको पछाडि राख्नु हुँदैन अब आफैले के गर्नुपर्ने रहेछ भनेर तपाईँहरूले यसलाई नै त्यही अनुसारले लिनुहोला ओके हस् त धन्यवाद ह्याप्पी ट्रेडिङ